नमस्कार, म राजु थापा। सीधा प्रश्नमा यहाँलाई स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको परिणाम आउने क्रम जारी छ। अन्तिम रूपमा नआए पनि अहिलेसम्म आएको मत परिणामको रुझानलाई हेर्दा वाम गठबन्धन बहुमतमा आउने र धेरै स्थानमा आउन सक्ने देखिएको छ। पहिलो दल नेपाली कङ्ग्रेस धेरै पछाडि देखिएको छ। वाम गठबन्धनले वाम गठबन्धन तथा पार्टी एकता सहितको एउटा आकर्षक मुद्दा र त्यसमा स्थिर सरकार र विकासको कुरा उसले अगाडि ल्याएको थियो। नेपाली कङ्ग्रेसले लोकतान्त्रिक एकता गर्ने प्रयत्न गर्यो, तर त्यो ठुलो रूपमा अथवा साङ्केतिक रूपमा भन्दा अथवा हेर्न सकिने देख्न सकिने गरी गरेर उसले त्यो एकता गर्न सकेन। अहिलेको परिणामले वाम गठबन्धनले जनतालाई जे आश्वासन जे आकर्षण दिएको थियो त्यो कुरा आगामी दिनमा कसरी पुरा गर्ला, नेपाली कङ्ग्रेसले आफ्नो भूमिका कसरी निर्वाह गर्ला अबका दिनमा। सिधा प्रश्नको जवाबको निम्ति अहिले हामीसँग नेपाली कङ्ग्रेसका नेता मनमोहन भट्टराई हुनुहुन्छ। आउनु सुरु गरौँ, सिधा प्रश्न कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। म सिधा प्रश्न सुरु गर्न चाहन्छु। अहिलेको देखिएको परिणामलाई नेपाली कङ्ग्रेसको नेताका हिसाबले तपाईँले कसरी बुझ्नु भएको छ र कसरी जनता समक्ष बुझेको कुरा बुझाउन चाहनुहुन्छ? अब परिणामकै कुरो गर्नुहुन्छ भने यो त नेपाली कङ्ग्रेसका लागि डिबाकलको अवस्था हो र सँगसँगै अनएक्सप्लिकेबल भनेर भन्छ नि, यसलाई व्याख्या गर्न नसकिने भन्न सक्नुहुन्छ यसलाई। त्यस किसिमको परिणाम हो, तर यसको सङ्केत चाहिने हामीले स्थानीय तह निर्वाचनमै पाएका हौँ। त्यति सङ्केत पाउँदा पाउँदै पनि हामीसित वैशाखदेखि मङ्सिरसम्मको समय थियो, पार्टीले सङ्गठित रूपमा काम गरे जस्तो मैले चाहिँ देखिनँ। पार्टी नेतृत्वको कुरो त अझ बाँकी छँदैछ हो। यसको मूल कारक तत्त्व के उनीहरूको गठबन्धन मात्रै हो अथवा तपाईँहरूको? होइन, नेतृत्व कमजोरी हो। नेतृत्व र पार्टीकै इकाइ जस्तो देखिएन, कार्यकर्ता जस्तो देखिएनन्, नेता जस्ता देखिएनन्। स्पष्ट भाषामा भन्नुपर्दाखेरि त्यही नै हो। अब त्यस कारणले यस्तो कुरामा जिम्मेवारी तेरो थिएन भनेर तपाईँले प्रश्न पनि गर्न सक्नुहुन्छ हजुरजी। मेरो पनि थियो होला, तर मेरो जिम्मेवारी नेतृत्वको जिम्मेवारी निर्णायक हैसियत र निर्णायक म थिइनँ। त्यस कारणले म मेरो जिम्मेवारी भन्दाखेरि पनि अब नैतिक रूपले नेतृत्वले जिम्मेवारी लिनुपर्दछ भन्ने सोच राख्दछु, नैतिक प्राकृतिक राजनैतिक रूपले पनि। यो हदसम्मको डिभाकल नेपाली कङ्ग्रेसले अकल्पनीय भन्नुहोस् अथवा इनएक्सप्लिकेबल मैले अघि नै भने व्याख्या गर्न नसक्ने किसिमको जुन अहिले आयो मत आयो। किशुनजी भन्नुहुन्थ्यो तपाईँ किन हार्नुभयो भनेर एउटा बेलायती पत्रकारले उहाँलाई सोध्यो। काउन्टिङ ठिक थियो त्यस कारणले मैले हालेँ, काउन्टिङ गलत भइदियो म जित्ने पनि होला भने जस्तो। काउन्टिङ त ठिक छ, मतदानलाई पनि म दोष दिन्न, मतदान पनि ठिक छ। प्रश्न के भने काङ्ग्रेसको प्रयत्न कति रह्यो? प्रयत्न गर्दा गर्दै काङ्ग्रेस पराजित भएको हो अथवा यो अवस्थामा आएको भनौँ न, पराजित भने पनि, या प्रयत्नै नगरे हो भनेर भन्दाखेरि प्रयत्न नगरेकै निचोडमा म चाहिँ पुगेको छु। काङ्ग्रेसले अहिले जे प्रयत्न गरेन, नेतृत्वमा जे अक्षमता देखियो, नेतृत्वले जनतालाई आकर्षण हुने गरेर नेतृत्वका कैयन मुद्दाहरू उठाउन सकेन, आफूले गरेका कामहरू क्यास गर्न सकेन र हार उसले डिजर्भ गर्थ्यो अथवा उसको रिजल्ट अथवा नियति चाहिँ हार नै थियो भनेर अहिले स्वीकार्दा के हुन्छ? नेतृत्वले त जिम्मेवारी त लिन सक्नुपर्छ नि। अब जस्तो हेर्नुहोस्, त्यस्तो पोलिटिकल पार्टी हुँदैन होला। हाम्रो पनि विधानले हाम्रा विभिन्न विभागहरू बनाइएको छ, त्यसमा एउटा प्रमुख विभाग त सङ्गठन विभाग हो नि, एउटा प्रचार विभाग पनि होला, कतिपय कुराहरू प्रचार पनि गर्नुपर्छ निर्वाचन भनिसकेपछि, निर्वाचनभन्दा अगाडि पनि हुन्छन्। पार्टी सञ्चालनको क्रममा केही विभागहरू अत्यन्तै महत्त्वका विभागहरू हुन्छन्, ती विभागहरू नै हामीले खाली राख्यौँ अनि निर्वाचनको केही दिन अगाडि आएर हामीले प्रचार विभाग एउटा गठन गऱ्यौँ। सङ्गठन विभाग त छँदै छैन, खालि एरोगिजममा जाने, धेरै मान्छेहरूलाई अड्काउने, राख्ने, झुलाउने,
नेपाली कङ्ग्रेसमा तपाईँले शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ, म एक्ज्याक्टली त्यही झुलाएर राख्ने धेरै मान्छेहरूलाई म आस देखाएर कुदाइराख्ने अनि अन्तिममा एकजना आफ्नो म कसरी बरो गरौँ त्यो चाहिँ म सक्दिनँ राजुजी होइन नेतृत्वमा एक खालको म नेतामा छु नेतृत्वमा छु भनेपछि त्यसलाई वीरता ठान्ने त्यसपछि अरूहरूलाई रैती ठान्ने राम्रोसँग व्यवहार नगर्ने तपाईँलाई सेवा गर्न म यहाँ म बसेको छु भन्ने नठान्ने म यहाँ मेरो वीरता बापत बसेको छु त्यसकारण म यहाँ शासन गर्दैछु भन्ने ठान्ने चिन्तन धेरै हदसम्म सबै पार्टीहरूमा छ तर नेपाली कङ्ग्रेसले कम्तीमा आकर्षण गर्ने कुरा पनि ल्याकिङ गर्ने र चाहिँ विकर्षण गर्ने कुरामा चाहिँ बढ्दा त्यो खालको डिजर्भिङ सिचुएसन क्रिएट गर्ने काम चाहिँ त गर्यो यो चाहिँ मान्नु पऱ्यो होइन वर्तमान नेतृत्वमा भन्नुहोस् न नेपाली कङ्ग्रेसमा सधैँ छ भनेर ठिक छ तपाईँ त्यसो हो भने नेपाली कङ्ग्रेस आफूलाई लोकतान्त्रिक पार्टी भन्छ इतिहासले त्यो उसले त्यो हक दाबी गरिराखेका छ लोकतान्त्रिक म नेता हुँ भन्ने नेपाली कङ्ग्रेसका नेताहरू भन्छन् नेतृत्वले यो हारको जिम्मेवारी नैतिक जिम्मेवारी लिएर त्यो नैतिकता प्रदर्शन गर्न पर्छ कि पर्दैन गर्छन् या गर्दैनन् मलाई लाग्छ हेर्नुहोस् अब गर्नुपर्ने चाहिँ नि के हो त्यो भन्न सक्छु गर्छन् गर्दैनन् अर्काको जिम्मेवारी म लिन सक्छु के गर्नुपर्ने अर्काको प्रतिनिधि पनि म होइन हाम्रो स्टेट्युटले हाम्रो के भन्छ विधानले पनि केही विधि त हुन्छन् नेतृत्वले ल भन्यो मैले आज छोड्ने मैले म मेरो नेतृत्व असफल भयो भनेर भन्दाखेरि पनि त्यसमा कहाँ ह्यान्डओभर गर्ने भन्ने प्रश्न त उठ्छ नि त कसलाई दिने त अनि कसलाई सफल मान्ने भन्ने कुरा त्यस कारणले हुनुपर्ने के जस्तो मलाई लाग्दछ भने नेतृत्वले तत्कालै महाधिवेशनको बैठक बोलाउनुपर्छ विशेष महाधिवेशन अथवा महासमिति तपाईँ महासमिति भन्न सक्नुहुन्छ तर महासमितिले पनि पावर ट्रान्सफर्मेसन गर्न सक्दैन तपाईँले उसलाईसम्म केन्द्रीय समितिलाई रिसफलसम्म गर्न सक्नुहुन्छ होइन नयाँ टोटल ट्रान्सफर्मेसनको निम्ति त के अब महाधिवेशन नै चाहिन्छ त्यही त विशेष महाधिवेशन टोटल ट्रान्सफर्मेसन अहिले खोजिया पनि होइन होला नि त तपाईँले नेतृत्व लिइराख्नु भएको छ तपाईँको नीति तपाईँको एजुकेट गर्ने सबै कुरा जे जे छ त्यो असफल देखियो भनेपछि म अब अहिलेको अवस्थामा अक्षम देखेँ मैले आफ्नै छेउमै बसिराखेको आफ्नै एउटै ओछ्यानमा सुतिरहेको साथी के हुन्छ भने नि उत्तराधिकारी कसलाई बनाउने भन्ने प्रश्न त फेरि जिउँदै रह्यो नि त एउटा डेमोक्रेटिक पार्टी भनेर तपाईँले भन्नुभयो डेमोक्रेटिक पार्टी भनिसकेपछि त त्यसको एउटा डेमोक्रेटिक व्यवहार त हुनु पऱ्यो नि डेमोक्रेटिक सिस्टम विधिसम्मत तरिकाले विधिसम्मत किसिमले चल्नलाई त तपाईँले विशेष महाधिवेशन बनाएर विशेष महाधिवेशनबाट नै उत्तराधिकारी चयन गर्नु तर पहिला त तपाईँले नैतिकता देखाउनु पऱ्यो नि त बोलाउनुको लागि त त्यो त म भनिरहेको छु राजुजी त्यो म भनि नै रहेको छु तपाईँले त महासमिति मात्रै भन्नुभयो बडो जेनरस भएर भन्नुभयो महासमितिसित प्रेसिडेन्ट चेन्ज गर्ने अथवा प्रेसिडेन्टको उत्तराधिकारी बनाउने हक हाम्रो स्टेट्युटले हाम्रो विधानले दिएको छैन त्यस कारणले महाधिवेशनले त गर्न सक्छ नि त नयाँ प्रेसिडेन्ट पनि बनाउन सक्छ नयाँ पदाधिकारीहरू पनि बनाउन सक्छ अब अब अर्को पाटो के शेरबहादुर देउवाले अहिले जुन स्ट्याटसमा त मैले भन्दै थिएँ कि तपाईँको सँगै सुतिराखेको साथी राति तपाईँलाई थाहै नदिकन अथवा तपाईँले थाहै नपाइकन अन्त गएर अर्को ओछ्यान सेयर गरिराखेको छ तपाईँलाई केही थाहा छैन त्यो अवस्था त हो नि त अहिले नेकपा माओवादी केन्द्र 81 अहिले तपाईँले भन्नुभयो नि हिजोको अवस्था त के अरे करिब करिब देखिया थियो स्थानीय इलेक्सनमा त्यति बेला पनि तपाईँहरूको सहकार्य छँदै थियो सरकार सेयर गरिराखेको थियो माओवादीले गयो तपाईँहरूलाई केही पत्तो अत्तो छैन त्यसपछि तपाईँ के गर्ने भन्ने पनि तपाईँ कुहिराको काग जस्तो त्यो चाहिँ अलिकति आर्टिकुलेसन पनि हुनु पर्थ्यो नेतृत्वमा नेतृत्वमा बस्नेहरूको अलिकति इन्टेलिजेन्सको सोर्सेसहरू त हुन्छ नि त इन्टेलिजेन्स सोर्सेस तपाईँ सरकारमा हुनुहुन्छ पार्टीमा मात्रै माने मैले सरकार सरकारको छोडिदिनु सरकारको त आफ्नो सोर्सेस सरकारको नेतृत्व तपाईँ गरिराख्नु भएको छ एग्रिड तर चाहिँ नि अब हाम्रो राष्ट्रिय अनुसन्धानले त प्रधानमन्त्रीलाई कुन पार्टी तिमीसित रहन्छ कुन पार्टी फेरिन्छ भनेर त्यो स्वप्न दिनुपर्ने आवश्यकता पनि म देख्दिनँ सरकारकै सरकारै हल्लिने अवस्था आएको अवस्थामा सरकारै गिर्ने अवस्था आएको अवस्थामा त सरकारको त्यो इन्टेलिजेन्स एजेन्सी हो उसले गर्नुपर्ने काम हो त्यो कुरा म स्वीकार गर्दछु तर पोलिटिकल लेभलमा सामान्य त सधैँबाट हुनु पर्दथ्यो भयो भएन त्यो म जान्दिनँ तर यति नाइभ यति तपाईँले भने जस्तै होइन एउटा साथी त्यसरी जाँदाखेरि पनि आफू चाहिँ नि लडिरहने सुतिरहने अवस्था चाहिँ नि हुनु नहुने थियो त्यति मात्र होइन कैयन कामहरू यस्तो कि तपाईँ कैयन कामहरू हामी जस्तो सामान्य मान्छेहरूले देखेको सन्दर्भमा समेत
किनभने तपाईँले गरेकै काम समेत तपाईँ क्यास गर्न सक्नुहुन्न, भोट माग्न तपाईँ लाज मानि मानि जानुहुन्छ होइन, अर्कोले तपाईँलाई लछारिराखेको छ, त्यो त बिरामले छोप्यो होला नि राजुजी, केले छोप्यो, कामभन्दा बढी बिरामले छोप्यो होला नि त, लाज मानि मानि भोट हाल्नु जानु माग्न जानुपर्ने कारण त हुँदैन कुनै पनि पोलिटिकल पार्टीको, पोलिटिकल पार्टीले केही विराम गराएछ अनि विरामले चाहिँ नि सुपर स्याडो गरिदियो तपाईँको कामलाई नै, ठिक छ, सानसानो विरामले पनि कतिपय तपाईँ अत्यन्तै असल मान्छे हुँदाहुँदै पनि त्यसो हो भने एक दुईवटा विराम गर्नुभयो भने चाहिँ नि तपाईँको त्यो असलपन अथवा जे भन्नुहोस् होइन तपाईँको बेनेभोलेन्स वाट्स एभर इट इज त्यसलाई चाहिँ त्यसले छायामा पारिदिन्छ, त्यसो होला, त्यसपछि विराम भयो त भनेर फेरि मलाई तपाईँले प्रतिप्रश्न पनि गर्न सक्नुहुन्छ, विराम भयो होला तपाईँले अब चाहिँ के गर्ने त, तपाईँले नैतिकता देखाउने हिम्मत हैसियत र तपाईँले एउटा इतिहास कायम गर्ने एक एक खालको चाहिँ मौका पनि हो नि, शेरबहादुर देउवाले त्यो मौकालाई दुरुस्त ढङ्गले उपयोग गर्लान् भनेर प्रश्न गर्दै गर्दा अपेक्षा नराखे हुन्छ भन्ने मान्छेहरू पनि छन्, तर गर्लान् कि नगर्लान् तपाईँले अहिले त गर्नुपर्छ जस्तो लाग्दछ मलाई, अलिकति थोरै पनि विजडम उहाँसित छ भनेदेखि तपाईँ कहाँ विजडम प्रिभेल गर्छ कि तपाईँको पावर मङ्गर प्रिभेल गर्छ, अब त्यो तपाईँभित्र बित्तिकैमा लखेट्न सुरु गरे भन्ने होला नि, लखेट्ने भन्ने कुरै छैन नि, मैले त डेमोक्रेटिक यस्तो यसरी डिफेन्ड गर्ने गरिन्छ नि त यहाँ त, होइन हाम्रो संस्कारको हिसाबले लोकतान्त्रिक संस्कार तिमी देखाऊ, तिमीले सफल भएनौ, तिमीले लिएको बाटो तिमीले देखाएको जे जे करिजमा हो त्यसले काम गरेन, तिम्रो नौटङ्कीले काम गरेन, तिमी अब छोड्नुपर्छ, तिमीले छोड्छु म भन्ने लोकतान्त्रिक हैसियत देखाउनुपर्छ, मलाई पटक पटक तिमी डेमोक्रेटिक कल्चरबाट आएको, तिम्रो पार्टी डेमोक्रेटिक कल्चरबाट आएको यदि भन्नुहुन्छ भने यो डेमोक्रेटिक कल्चर भनेको यो इभल्भ हुँदै जाने कुरो हो, यो स्वाभाविक रूपमा विकसित हुँदै कहीँ त देखाउनुहोस्, त्यही त म सिंहदरबार जल्दाखेरि एक्ज्याक्टली त्यो मात्रै किन ब्रेक्जिटमा हारिसकेपछि बेलायतको प्रधानमन्त्रीले राजीनामा दिएनन्, जबकि त्यसपछि आउने प्रधानमन्त्रीले मिटम पोल गराएनन्, गराउँछन्, डेमोक्रेटिक संस्कार भनेकै त्यही हो, अब मैले तपाईँको टेलिभिजन मार्फतबाट शेरबहादुरले अहिले राजीनामा दिनुपर्छ भन्नुको साटो पनि बुझ्नेले यति पनि बुझिदिए हुन्थ्यो, शेरबहादुरको नेतृत्व सफल हुन सकेन, त्यति त भन्न मिल्यो नि त, सफल हुन सकेन, असफलताको दोष उहाँले लिनुपर्छ भन्ने कुरा हो, असफलताको दोष उहाँले लिनुपर्छ त्यो त म आग्रह गरिरहेको छु तपाईँलाई, असफलताको दोष लिँदा लिँदै पनि एउटा डेमोक्रेटिक पार्टीले डेमोक्रेटिक विधिसम्मत किसिमले पावर हस्तान्तरण गर्नुपर्छ। अर्को एउटा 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 महत्त्वपूर्ण प्रश्न के पनि छ भने नेपाली कङ्ग्रेस मात्र होइन नेपाली दलहरूमा नेपाली संस्कारमा राजनीतिक संस्कारको हिसाबले भन्ने हो भने तपाईँ कुनै पोजिसनमा हुनुहुन्छ भने आर्यघाटमा नजाउन्जेलसम्म अझ त्यो पोजिसन भनेको के भन्दा कार्यकारी पहिलो पद पाएपछि पटक पटक पाउने र मर्दा पनि सलामी ठोक खाएर आर्यघाटबाट बिदा हुन पाऊँ भन्ने सबै नेताहरूको चिन्तन त्यो करिब करिब देखिएको अवस्था छ। अब शेरबहादुर देउवा हुन्, केपी ओली हुन्, रामचन्द्र पौडेल भएर नभएर जे भए पनि एउटा लेभलमा गइसकेका नेताहरू जो छन् तिनीहरूले अब अहिलेको अवस्थालाई राम्रोसँग मूल्याङ्कन गरेर सही नेतृत्व उत्पादन गर्ने एक्सप्लोर भन्छौँ नि गर्ने र इमान्दार र सक्षम नेतृत्वलाई हस्तान्तरण गर्ने चिन्तन प्रवृत्ति यिनीहरूले देखाएका छन् त भन्ने प्रश्न के भन्नु होइन छन् त भने भन्दा तपाईँले घरिघरि डेमोक्रेटिक पार्टी अथवा अहिलेका नेताहरूको उदाहरण लिनुभयो त्यसो भन्नुहुन्छ भने यो चाहिँ बेसिकली कम्युनिस्ट कल्चर हो नमरुन्जेलसम्म शासन गर्ने भन्ने तर कङ्ग्रेसमा पनि देखियो कङ्ग्रेसमा त हेर्नुहोस् जुन बेलासम्म युटिलिटी थियो होइन युटिलिटी त थियो नि त जस्तो गणेश मान्जीले त नमरुन्जेलसम्म मै नेता हुन्छु त भन्नु भएन किशुनजीले पनि नमरुन्जेल मै नेता हुन्छु त भन्नु भएन उहाँको जुन बेलासम्म युटिलिटी थियो अब सात पटक त ज्योतिषले भन्दै उहाँलाई सात पटकसम्म मै हुन्छु भनेर त्यो भन्दै हिँड्ने माग्ने अनि म चाहिँ के अरे प्रधानमन्त्री सात पटक हुँदैछु म आफै भनेर भन्ने एउटा लोकतान्त्रिक नेताले त्यो त्यो त त्यो उहाँले नै बुझ्ने कुरा हो म भइदिए त्यसरी भनिदिन्थेँ यति मात्र भन्न सक्छु तपाईँलाई होइन ज्योतिषले भनेको छ त्यस कारण म सातपटक हुन्छु भने जनमतबाट हुन्छ मान्छे मन्त्री प्रधानमन्त्री जेसुकै होला सांसद हुन्छ प्रतिनिधि सभा भन्ने कुरा अब तपाईँ उहाँलाई मात्रै घरिघरि लछार्नु हुन्छ मेरो मतलब म मेरो मुखबाट त्यही कुरो निस्कियोस् सजिलो पनि छैन मलाई नजिक भएर काम गरेको सहयोग गरेको मान्छे हुनुहुन्छ तपाईँ हो होइन तथापि तपाईँ मैले त भनि नै लछारिनु भएको छ फेरि तपाईँ लछार्न नचाहे पनि मैले त्यसरी फिल गरेको छैन छोडिदिनुहोस् होइन गर्नका लागि धेरै अरू पनि काम छन् अब यसलाई यसरी पनि तपाईँले जवाफ दिन सक्नुहुन्छ कि हाम्रो नेतृत्व मरुन्जेल कार्यकारी भएर
बस्न चाहन्छ भन्ने कुरामा त विवाद छैन, संस्कारगत रूपमा अरू अरू पार्टीको र सबैमा त्यो देखिन्छ, अरू पार्टीमा हुनसक्छ है, कम्युनिस्ट नेतृत्वले चाहिँ कहिले पनि नमरुन् भन्छ म सोध्दैन। हेर्नुहोस् न, लेनिनले छोड्नु भएन, स्टालिनले छोड्नु भएन, माओ जेदुङले छोड्नु भएन, तपाईँको ब्रेजनेभले छोड्नु भएन, ख्रुसेभले छोडेनन् होइन, देखिन्छ नि त अहिलेसम्म नौपछि छोरा छोरापछि नाति लिडर भए पनि देखिन्छ, जानै परेछ भने त फिदेल कास्ट्रोले पनि भाइलाई ह्यान्डओभर गरेर जानुभयो डेमोक्रेटिक पार्टीमा, त्यो हुँदैन। त्यस कारण अघिदेखि नै म के भनिरहेको छु भने एउटा डेमोक्रेटिक पार्टीले विधिसम्मत किसिमले अधिवेशन गरेर नेतृत्व चाहिने अधिवेशनबाटै चुनेर आउनु, नेतृत्व तयार छैन भने भट्टराईजी हाम्रो संस्कारटिकल, यो हाइपोथेटिकल क्वेशन हो, हाम्रो संस्कारगत रूपमा पनि र हामीहरूको नेपालीहरूको संस्कारगत रूपमा अरू काल्पनिक प्रश्न गर्दै नगर्नु, होइन ठीक छ, गर्नु पर्दछ भन्ने मेरो आग्रह होइन, म काङ्ग्रेसको मान्छे, मेरो नेताहरू हुन्, मेरो नेताले यसो गर्नुपर्छ भन्ने मेरो आग्रह हो, म मेरो आग्रह राख्छु, ठिक छ ठिक छ, होइन तपाईँले भनिसक्नुभयो बुझिएको छ, खालि त एउटा नेतृत्व हस्तान्तरण नयाँ पुस्ता र सक्षम पुस्तामा गर्ने सन्दर्भमा मेरो केन्द्र चाहिँ मेरो त्यहाँ हो कि केन्द्रित भइरहेको छु कि अहिले जुनै पनि पार्टी, तपाईँ नेपाली कङ्ग्रेसको जवाब दिन सक्नुहुन्छ कि सक्षम पुस्ता उत्पादन भएन, अर्को कसलाई बुझाउनु त कोही पनि उस्तै त छन् भनेर भन्ने चलन छ नि त अहिले, सही सक्षम र इमान्दार पुस्ता उत्पादन गर्ने र तिनीहरूलाई हस्तान्तरण गर्ने कुरामा यो नेतृत्व सक्षम छैन भनेपछि अरू सक्षम छैनन् भनेर चाहिँ पल्लु झार्न पाइन्छ भने मैले कि होइन, त्यो पल्लु झार्न पाइनै पाइँदैन, त्यस कारणले त मैले अधिवेशनको बाटो भने नि त, अधिवेशनबाट चुन्छन् नि को सक्षम छ को सक्षम छैन, किनभने यो पीडा, यो पराजयको पीडा भन्नुहोस् अथवा यसलाई चाहिने हामी पछाडि परेको पीडा त सिङ्गो नेपालभरिका काङ्ग्रेसहरूलाई छ नि त, ठिक छ, अब कोर्स काङ्ग्रेसको रिभाइभल नेपाली, अब रिभाइभल कसरी हुन्छ, ठिक छ, कोर्स करेक्सन कसरी गर्छ, हो त्यही रिभाइभलका लागि अब गर्नुपर्ने चाहिने नयाँ उत्साह, नयाँ रिजुबिनेसन भन्छ नि होइन, पुनर्यौवनीकरण चाहिने पार्टीमा ल्याउनु पऱ्यो, पार्टी वृद्ध भए जस्तो देख्यो, थाकेको जस्तो देख्यो, काम नगरे जस्तो देख्यो, मैले अघि नै भने इन्डियाको अलिकति उदाहरण दिउँ, मोदी भन्दा माथि झन्डै दसजना नेता सिनियर नेता थिए, मोदी जसरी आए त्यसै गरी आउनु सक्छ नि मेरो अधिवेशनबाट पनि, आउनु त सक्छन् नि त, अधिवेशनको बाटो लिउँ भन्ने मेरो आग्रह हो, कार्टेलिङ गर्ने एक खालको सिस्टम जे छ नि तपाईँहरू, एउटा कोटेरी कोटेरी बनाएर शासन गर्ने त्यो चाहिँ त छ, हेर्नुहोस् त्यो प्रब्लम अहिले गुटबाट चल्ने त जङ्गलको पालादेखि नै छ नि, हामी यहाँ अझ अगाडिदेखि छ, गुटबाट राजनीतिहरू त छन्, गुट मात्रै होइन, गुट उपगुट कोर्स करेक्सन गर्ने हो भने त्यस्ता खालका गतिविधिहरू पनि हुनसक्ने सम्भाव्यता छ काङ्ग्रेसमा, भनेको एकैचोटि मोदीलाई लिएर आए जस्तो लिएर आएर गर्नुभएको त अरू उपाय छैन, अब त प्रोजेक्सन त्यही नै गर्नुपर्छ, अब अरू उपाय छैन, अरू उपाय छैन, एउटा डेमोक्रेटिक प्रोसेसबाट यो कुरो अगाडि आउनु पर्दछ, त्यो भनेको अधिवेशन हो अहिलेका लागि, फेरि जिल्लादेखि अधिवेशन गर्न पनि सक्नुहुन्न तपाईँ, तर एउटा कुरो चाहिने गर्न सक्नुहुन्छ तपाईँ, अझै पनि केही जिल्ला जहाँ हाम्रो अत्यन्तै नराम्रो पर्फर्मेन्स भयो अथवा काङ्ग्रेस साह्रै नै पछाडि पऱ्यो, त्यो जिल्लाको नेतृत्वले यथार्थमा के गर्यो भनेर खोजी गर्न सक्छ है अहिले पनि, हो त्यो अनुसारको चाहिँ त्यो जिल्लामाथि कारवाही पनि हुन सक्दछ, त्यो गर्नु पनि पर्दछ, पोलिटिकल पार्टीले त्यति हिम्मत पनि देखाउनु पर्दछ, र त्यो राइट चाहिँ नि प्रेसिडेन्टलाई छ, ठिक छ, अब तपाईँहरूको हारकै बेलामा अलिकति नुन खुर्सानी लगाउने काम गरौँ, अब अलिकति अगाडि जान्छु म कि अब तपाईँहरूले निर्वाचनको क्रममा तपाईँहरूले के भनिराख्नु भएको थियो भने यो वाम गठबन्धन अधिनायकवादको एउटा षड्यन्त्रको श्रृङ्खला अन्तर्गत आएको हो, यसले अधिनायकवाद ल्याउँछ भनेर तपाईँहरूले आरोप लगाउनु भएको थियो कि अब त्यो उनीहरूले भनेअनुसार बहुमत आउने परिस्थिति भएको छ, अब अधिनायकवाद देशमा आउँछ, होइन हेर्नुहोस् उनीहरूले दुई तिहाई भनेर भन्नुभयो, उहाँहरूको शब्द समातेर नै हामीले भने होइन, दुई तिहाई भन्नुभयो, 50 वर्षसम्म शासन गर्छु भन्नु, यी सबै त अधिनायकवादी शब्दहरू हुन् नि, 5-5 वर्षमा जब तपाईँका निर्वाचन हुन्छ, हामी पनि त पहिलो पार्टी थियौँ, कुनै बेलामा हामी पनि त मेजोरिटी पार्टी थियौँ, कुनै बेला हामी कम्फर्टेबल मेजोरिटी ल्याएर आएको थियौँ, त अरू पार्टीले पनि अवसर त लिएकै छन् नि त, कुनै बेला हामीभन्दा ठुलो पार्टी भएर मनमोहन अधिकारीलाई हामीले प्रधानमन्त्री बनाएको पनि हुने, त्यस कारणले यस्ता खालको कुरोले गर्दाखेरि अधिनायकवादको संशय त जन्मिने भयो नि त, त्यहाँ आरोप शङ्कामा थियो आधारित थियो अथवा तथ्यमा आधारित थियो, केही हदसम्म तथ्य हो, केही हदसम्म तथ्य, अहिले पनि त्यो त्यो भएबाट मुलुक मुक्त हुन्छ जस्तो लाग्दैन मलाई, यो किनभने तपाईँसित एउटा सबल प्रतिपक्ष नै भएन, सबल प्रतिपक्ष नभएको अवस्थामा शासक, हेर्नुहोस् शासन करप्स भनेर भन्छ नि होइन, पावर करप्स, पावर करप्स,
एब्सोल्युट पावर करप्सन एब्सोल्युटली भन्छ नि त होइन. त्यस कारणले यता एब्सोल्युट पावरको पक्षमा जब उहाँले वकालत गर्न थाल्नुभयो र हामी एब्सोल्युट पावरमै जान्छौँ भनिसकेपछि तपाईँले त्यो उखानलाई कि त अस्वीकार गर्नु पऱ्यो. यदि त्यसलाई स्वीकार गर्नुहुन्छ भने त त्यसमा एब्सोल्युट पावर करप्ट भन्नुको अर्थ के हो भने चाहिँ नि अनायकवादै हो होइन. करप्सन त जब जनताको बाणी बाँधिन्छ. अब अब अर्को बाटो उनीहरूले के दावी गरे भने वाम गठबन्धनले हामी पार्टी पनि एक बनाउँछौँ, स्थिरता पनि दिन्छौँ र विकास पनि, स्थिर सरकार पनि दिन्छौँ, विकास पनि गर्छौँ, त्यस कारण हामीहरूलाई मध्यौ भन्ने आकर्षक एक खालको आश्वासन सरकारले पुर्याएका थिए. सरकार स्थिर हुनु एसेन्सियल होइन, त्यो चाहिँ डेमोक्रेसीमा सरकार होइन, तपाईँको डेमोक्रेटिक सिस्टमलाई तपाईँले स्थिर बनाउनु पऱ्यो. सिस्टम यो रहेसम्म तपाईँले त्यो चिन्ता गर्नै पर्दैन. सरकार आउँछन् जान्छन् फेरिन्छन्. सेकेन्ड वारको त्यत्रो डिभास्टेसन पछि जापानमा कति सरकार बन्यो भन्नुहोस् त. पहिले तोकेर आउँथे, छ महिनाको सरकार भनेर, नौ महिनाको सरकार भनेर, बाह्र महिनाको सरकार. इजरायलमा त्यस्तै छ, तपाईँको इटालीमा त पाँच वर्षमा एघारवटा सरकार भएको उदाहरणहरू छन्. सरकार चेन्ज भएर मात्रै, अस्थिर भएर मात्रै केही होइन कि होइन, नेतृत्व मात्रै होइन, नेतृत्वले तपाईँ स्थिरताको नाममा जस्तो 30 वर्ष त स्थिरै थियो नि त राजाको शासन. राइट, गजबको उदाहरण हो त्यो होइन. अब त्यो 104 वर्ष राणाको पनि थियो त, एक किसिमको स्थिरै थियो, गजब उदाहरण थियो होइन. त्यस कारणले चाहिँ त्यो त्यो खोजेको होइन. जनताले त चेन्ज खोज्छ, जनता हो. त्यस कारण पोलिटिकल सिस्टमलाई स्थिर बनाउनुहोस्, इन्डिभिजुअललाई होइन, पोलिटिकल पार्टीलाई होइन. पार्टी इन्डिस्पेन्सिबल, पार्टी अपरिहार्य त्यस्तो इन्डिस्पेन्सिबल होइन, व्यक्ति पनि इन्डिस्पेन्सिबल होइन. ठिक छ, डेमोक्रेसीमा ओके. त्यस कारणले चाहिँ तपाईँले खोज्नुपर्ने के कुरो के भने कुन सिस्टमलाई हामी स्थिर बनाउँछौँ. यो सिस्टम रहिजाएसम्म जति मान्छे आउन जाउन तपाईँलाई फरक पर्दैन, तर यो सिस्टममाथि नै कतै 50 वर्ष रुल गर्नेहरूले अथवा तुठल ल्याउँछु भनेर अत्यन्त विक अपोजिसन, अत्यन्त कमजोर अपोजिसन भएका अवस्थामा त तपाईँले मैले गरेको आशंका अथवा चाहिँ अरू कोहीले पनि गरेको आशंकाले पुष्टि पाउँछ भन्ने मेरो भनाइ हो. त्यस कारणले त्यति पनि हुनु हुँदैन, एउटा स्ट्रङ अपोजिसन हुनुपर्छ. आखिर अपोजिसन त थियो नि त, कन्स्टिट्युसन बनाउने नबनाउने कुरामा हाम्रो चाहिने प्रशस्त विवादहरूको बावजुद पनि मुलुकमा जब एउटा चाहिने प्रलयकारी भूकम्प आयो त्यसपछि हामी सबै एकजुट भयौँ, कन्स्टिट्युसन पनि बनाऊ, यो भूकम्पबाट मुक्त हौँ भन्दाखेरि त्यसको पोलिटिकल इम्प्याक्ट पनि पाउनु भयो नि तपाईँले. ब्लेसिङ इन डिस्गाइज भयो नि भूकम्प त, नभए तपाईँको त संविधान बनाउने कुरामा त हामी त त्यत्रो लामो 6 वर्षदेखि अड्केकै हो नि, अड्क्या हो नि त. एउटा संविधान सभा असफल भयो, त्यसपछि बाहिरको मान्छे ल्याएर हामीले प्राइम मिनिस्टर बनायौँ, सिस्टमलाई नै चेन्ज गरिदिन्छ होइन. अहिले संक्षेपमा म जान चाहिरहेको छु, हामीहरू कार्यक्रमको अन्तिमतिर छौँ. अब यो विशेष गरेर अहिले जुन वाम गठबन्धनले अग्रता लिइराखेका छ, बहुमत त आउने प्रश्नै देखियो, अझ दुई तिहाईको नजिक पनि पुग्छ कि भन्ने जस्तो पनि देखिराखेका छ. यो अवस्थामा उनीहरूको पार्टीको एकता हुनसक्ने कुरा र त्यसले नेपाली राजनीतिमा प्रभाव पार्न सक्ने, सरकार एउटै बन्दाखेरि, पार्टी एउटै बन्दाखेरि, तपाईँले भने जस्तो मेजोरिटी चाहिँ रुल गर्दै गर्दाखेरि 50 वर्षसम्म लैजाने एउटा डरलाग्दो अवस्था चाहिँ के आउन सक्दछ भने कम्युनिस्ट पार्टीले रुल गरेको नेपाल भनिसकेपछि, जसरी उहाँहरू समृद्धिको कुरो गर्दै हुनुहुन्छ नि, समृद्धि आकाशबाट बसिने कुरो पनि होइन, जमिनबाट यतिको उत्पन्न हुने कुरो पनि होइन. समृद्धिका लागि एउटा वातावरणको आवश्यकता हुन्छ जसमा इन्डिभिजुअललाई तपाईँले सुप्रिम बनाउन सक्नुपर्छ, इन्डिभिजुअललाई सोभरेन, इन्डिभिजुअल राइटलाई चाहिँ, इन्डिभिजुअल राइटलाई होइन, त्यो त्यही सेन्टरमै त्यही हुनुपर्दछ. त्यस कारण विकर स्टेट र स्ट्रङ्गर इन्डिभिजुअल, तपाईँले जब स्टेटलाई बलियो बनाउने कुरो गरिरहनु भएको छ भने इन्डिभिजुअल विक छ. इन्डिभिजुअल विक भएको ठाउँमा तपाईँ इन्भेस्टमेन्ट ल्याउन सक्नुहुन्न, आउँदैन पनि, त्यो गर्दैनन्, इन्भेस्ट गर्नेले पनि त्यो गर्दैन. उहाँहरू कहाँ कम्युनिस्टका कुरा गर्नु गर्दै हुन्छ त, त्यो कम्युनिस्ट पार्टीले रुल गर्ने भनिसकेपछि चुनावमा गरिएको होला. अब त अहिले जे संविधानमा पनि अब नेपालीलाई झुक्याउनलाई चाहिँ नि कम्युनिस्ट एक भयो भने के हुन्छ भने त नेपालीले पनि त संसारको उदाहरण त देखायो होला. उहाँहरू आफैले यही संविधानलाई म टाउकोमा राखेर यही संविधानको कार्यान्वयनका निम्ति संविधानकै पनि कुरो छ. हेर्नुहोस्, संविधानलाई यदि एमेन्ड गर्न सकेनौँ भने, त्यसो तपाईँले जनमतको कदर गर्नुहुन्छ भने त दुई नम्बर क्षेत्रबाट जसरी आयो नि त अहिले जुन रिजल्टहरू हामी देखिरहेछौँ त्यसले त एक किसिमको जनमत कुन पक्षमा छ भन्ने तपाईँलाई देखायो नि त. संविधान संशोधन त अर्को छ, फेरि त्यसको प्रतिक्रियामा अर्को आइराखेको छ. हाम्रो घाटा परेको हाम्रो बिचको झगडाका कारणले होइन, हामीले झन्डै नै मुलुकलाई एक किसिमले मानसिक रूपले खण्डित गर्दैछौँ
दुई भागमा विभक्त गर्दैछौँ. मधेसको मानसिकता एउटा, पहाडको मानसिकता एउटा, हिमालको मानसिकता एउटा, भने जस्तो अवस्था आएको छ. त्यस कारणले कन्स्टिट्युसन, यही कन्स्टिट्युसनलाई थाप्ला राख्छु भनेर पनि पुग्दैन. यो कन्स्टिट्युसनमा ड्यु एमेन्डमेन्ट्सहरू, आवश्यक एमेन्डमेन्ट्सहरू यदि भएनन् भने त्यसले चाहिँ जनतामा भएको डिस्कन्टेन्ट. त पछिल्लो चरणमा के पनि भनिराख्नु भएको छ भने लोकतन्त्रको सामान्य एउटा यो जेनरल मूल्य मान्यताभन्दा बाहिर हामी कुनै हालतमा जाँदैनौँ पनि भनिराख्नु भएको छ. त्यो त भन्ने कुरा त इलेक्सनका बेलामा यी सबै कुरा त गरिन्छ नि. एकातिर कम्युनिस्ट रुल पनि भन्ने, एकातिर 50 वर्ष शासन पनि गर्छु भन्ने, एकातिर विकर अपोजिसन, अपोजिसनलाई धुलो पारिदिन्छु भनेर भन्ने, अनि अर्कोतिर चाहिँ लोकतन्त्रको कुरो गर्ने. अब यसलाई तपाईँ कन्ट्राडिक्सन देख्नु, सबै कुराहरूको कन्ट्राडिक्सनलाई नै सिरानी हालेर आगामी दिनहरू चाहिँ तपाईँ नेपाली कङ्ग्रेसको पर्सपेक्टिभबाट चाहिँ कस्तो देख्नुहुन्छ त? नेपाली काङ्ग्रेसले रिभाइभल गर्नुपर्छ, गर्छ पनि, नगरेको होइन. हामी यस्ता यस्ता डिभ्याकलहरूमा पहिले पनि परेकै हौँ. हाम्रो सत्ता चाहिँ नि 30 वर्षका लागि खोसेको पनि हो, फेरि आयो शासन सत्तामा पनि आयो, फेरि त्यसपछि इलेक्सनकै माध्यमबाट हामी दोस्रो दल पनि भएका हौँ. हामी कति कति बेलामा त्यो हामी कमजोर दल पनि भएका हौँ, कति कति बेलामा चाहिँ नि अरूलाई प्रधानमन्त्रीत्व दिएर, जस्तो प्रचण्डजीलाई प्रधानमन्त्रीत्व हामीले दिएका हौँ, माधव नेपाललाई प्रधानमन्त्रीत्व दिएका हौँ. त्यस कारणले डेमोक्रेसीमा यो दिस अमाउन्ट अफ टलरेन्स आवश्यक छ. र अर्को एकदम महत्त्वपूर्ण कुरो चाहिँ नि के छ भने यो इलेक्सनले एउटा कुरो चाहिँ नि के देखाएको छ भने कल्चरल एसिमिलेसन चाहिँ नि मुलुकमा सुरु भएको छ है. के भन्छन् त्यसलाई, सामाजिक घुलमिलीकरण भनौँ, अथवा चाहिँ त्यसलाई के भएको छ, एउटा एउटा सद्भाव चाहिँ बढाएर गएको छ, त्यो चाहिँ बढाएर गएको छ. त्यो अलिकति बिगानी प्रयत्नको आधारमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट अहिले जे होस् जनताले आफै तर के अब अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि हामीलाई हेरिने कसरी हो त्यो कुरो त हेर्नै बाँकी छ. जबसम्म अन्तर्राष्ट्रिय जगतले हामीलाई पोजिटिभली, अलिकति मैले छोटो छोटोमा जवाब चाहन्छु, जस्तो कि अब यो वाम गठबन्धनले, वाम गठबन्धनवाला सरकार आउँदैछ स्वाभाविक रूपमा त हामीले भन्न सक्छौँ होइन, त्यसले संविधान संशोधन गरेर अहिले तपाईँले भने जस्तो सिस्टमलाई स्टेबल गर्ने ढङ्गले योगदान गर्लान्, अथवा सिस्टम होइन हामी पार्टीहरू गठबन्धन मात्रै स्टेबल हुने भन्ने ढङ्गले काम गर्ला. म अहिलेसम्मको रेटोरिक्स, उहाँहरूले जुन शब्दावलीहरू प्रयोग गर्नुहुन्छ, जुन किसिमले बोलिरहनु भएको छ, भाषणमा जे कुरो सुनिन्छ, त्यसले गर्दा चाहिँ नि सिस्टमलाई स्ट्रेन्थेन गर्ने भन्दा पनि, इन्डिभिजुअलको लिबर्टीलाई स्ट्रेन्थेन गर्दा भन्दा पनि उहाँको गठबन्धनलाई बलियो बनाउनेतिरै उहाँहरूको सत्ता बढी बढी रुझान, सत्ता र शक्तिमै बढी रुझान भएको म चाहिँ देख्दछु. ठिक छ, अर्को त्यो त्यो लचिलोपन अब कहिले आउने हो त्यो माथि. अब तपाईँहरू सरकारमा हुँदाखेरि पछिल्लो चरण पनि कतिपय निर्णयहरू गर्नुभएको थियो, त्यो त्यसका सन्दर्भमा केपी ओलीजी अरूहरूले पनि कतिपयले टिप्पणी गरेको देखिन्छ, त्यसलाई हामी खारेज गरिदिन्छौँ, बदर गरिदिन्छौँ, जे जे भन्ने कुरा आएको थियो, त्यो हुनसक्ने सम्भाव्यता र तपाईँहरू चाहिँ उचित हेर्नुहोस्, एउटा गभर्मेन्टले गरेको कुनै पनि सन्धि सम्झौता निर्णयहरू जसले चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय इम्प्याक्ट बनाउन सक्दछन्, त्यस्ता कुराहरूलाई चाहिँ अर्को सरकार आउना साथ खारिज गर्ने हो भने त तपाईँले स्टेबिलिटी भने त्यसको स्थिरता भने के हो? तपाईँको सरकारले गर्यो भन्ने आरोप छ. चाइनाको गेजुवा कम्पनीलाई बुढी गण्डकी दिने काम, गेजुवा कम्पनीलाई पहिले कसरी दिइयो त्यो पनि बुझ्नु पऱ्यो. गेजुवालाई किन दिइयो, गेजुवा कुन कम्पिटिसन, अब तपाईँ आफैले गर्ने भनेर निर्णय गर्नुभएको छ, त्यो फेरि उसलाई गभर्मेन्टले गर्ने भनेर, त्यही त चाइनिज गभर्मेन्टले भनेको त छैन होला. गेजुवाले बरु रिक्वेस्ट गरेको छ गभर्मेन्टलाई, फेरि रिभ्यू एकपल्ट गर दोहोऱ्याएर तपाईँहरू हेर्नुहोस् यो विषयलाई, हामी गर्छौँ यो काम भनेर उसको, तपाईँहरू त्यसलाई डिफेन्ड गर्नुहुन्छ, देशले आफैले गर्छ भनेर भन्ने सन्दर्भमा अब चाहिँ तपाईँहरूको पोजिसनिङ के हुन्छ? देश देशसित त्यो स्ट्रेन्थ छ कि छैन पहिलो कुरा त हेर्नुपर्छ. हेर्नुहोस्, मूल कुरो क्यापिटल चाहियो, त्यही किसिमको म्यान पावर चाहियो, त्यही किसिमको म्यानेजरियल स्किल चाहियो, त्यही किसिमको एक्सपर्टिज चाहियो. त्यो आफ्नो ठाउँमा छ, तपाईँ विश्वव्यापी टेन्डरमा जाने काम पनि नगरिकन अब दिनुहुन्छ कि दिनुहुँदैन कि, त्यो पनि त हो नि. फेरि विश्वव्यापी टेन्डरमा जानु र सरकारले गर्नुमा धेरै ठुलो फरक चाहिँ राख्दैन. हेर्नुहोस्, हामीसित स्ट्रेन्थ छ भने गरे हुन्छ, तर मलाई 1200 मेगावटको स्ट्रेन्थ चाहिँ नि म पनि आई रियली डाउट है. म वास्तवमा शङ्कै गर्दछु हामीसित त्यो भनी त्यो अमाउन्ट अफ क्यापिटल पनि आफैले गर्ने भनेका छौँ सेनालाई. अन्त 10 वटा कुरा हामी आफै भन्ने, अनि भोलि क्वेसन उठ्ला चाहिँ नि हाम्रो के इन्टरनेसनल एयरपोर्ट बनाउने त्यो पनि हामी आफै भनौँ, सबै कुरा आफै हामी कसरी गर्न सक्छौँ. बारम्बार टिप्पणी भएको कुरा के छ भने यो स्वास्थ्य शिक्षा विधेयक आयो नि हाम्रो डक्टर केसीले अनसन गरेपछि, अब त्यो पनि हामी उल्टाउँछौँ भन्ने कुरा छ त्यसका सन्दर्भमा. त्यसमा त उहाँहरूको केही मान्छेहरूको इन्ट्रेस्ट घाँसिया छ. हेर्नुहोस्, त्यो नितान्त कमर्सियल इन्ट्रेस्ट हो, त्यसको कुनै पोलिटिकल कनोटेसन, पोलिटिकल मिनिङै छैन. त्यस कारणले उनीहरूको कसैको कमर्सियल इन्ट्रेस्टलाई लिएर
यत्रो गरिएको बहुमत आउँदै गर्दाखेरि त्यो प्रिभेल गर्ने परिस्थिति छ कि छैन भन्नु खोजेको त्यो चाहिँ अब होइन उल्टाउने त उल्टाउनु भयो भने त त्यो डिसास्टरै हुन्छ त्यो चाहिँ त गर्नुहुन्न होला उहाँहरूले गर्नु चाहिँ त्यो त्यो प्रष्ट देखिने ट्रान्सपरेन्टली देखिने ट्यान्जिबल लगिन तपाईँ भन्नु हुन्छ नि स्पर्श गर्न सकिने छुन सकिने हेर्न सकिने सुन्न सकिने त्यत्रोसम्मको त गर्नु उचित हुँदैन अब उहाँले अनुचित काम ब्याकफायर गरेको र उहाँहरूलाई फाइदा भएको एउटा मुद्दा के हो भने राष्ट्रियताको स्वाभिमान राष्ट्रिय स्वाभिमान राष्ट्रिय स्वाधीनता जे जे उहाँहरूले भनेर मुद्दा उठाइराख्नु भएको थियो अबका दिनमा त्यो जसरी उडान भएको थियो अब त्यसको अवतरण चाहिँ होइन त्यो चाहिँ नै त्यो यो यो फेरि अर्को क्रुसियलको तपाईँले क्वेसन गर्नुभयो इम्पोर्टेन्ट पनि छ यो विषयको अत्यन्तै ठुलो महत्त्व पनि छ हामीले कुनै एउटा छिमेकीसित डिस्टेन्सको मूल्यमा अर्को छिमेकीलाई नजिक बनाउन खोज्यौँ यो चाहिँ नेपालको समग्र सामरिक र समग्र हितमा सामरिक हितमा पनि हुँदैन ती दुई मुलुकको सामरिक अब टिल्ट भयो उत्तरतिर भन्ने होइन अब देखिन्छ अब उहाँहरूले पनि त्यो हामी टिल्टेड छौँ भनेर त्यहाँ त्यहाँ जे आरोप लागिरहेको छ यतातिर हुन्छ उतातिर टाढो हुन्छ अथवा भोटरले पनि रिस पोख्ने गरेर भोट दिने काम भयो साह्रै नै भारत रिसाउने कारण थियो रिसाउने कारण थिएन होइन मैले भने मैले के भने रिसाउने कारण थियो रिसाएर भोट पनि हालियो अब सरकार सञ्चालन गर्ने क्रममा त्यही कुरामा त्यही रिस राग अझै राखेर होइन हाम्रो एउटा भाषाको प्रब्लम के छ भन्नु होला भने हामी जहिले पनि समदूरीको सम्बन्ध भनेर भन्छौँ कि यो समदूरी नै हुन सक्दैन यो दुई मुलुकको बिचको सम्बन्धलाई समसाम्यता होइन इकोप्रोक्सिमिटी समसाम्यताको सम्बन्ध विकास गर्नलाई उहाँहरूले त्यो स्मार्टनेस देखाउनु भयो भने हाम्रो मुलुकको हित छ उनीहरूको पनि आफ्नो रेस्पेक्टिभ हितहरू छ उनीहरूको पनि त स्ट्रेटेजिक इन्ट्रेस्ट त सामरिक स्वार्थ त हामीसित गाँसिया छ नि त त्यो त्यस कारणले चाहिने यसरी लफ साइडेड एकातिर ढल्केर अर्कोतिर ढल्केर हाम्रो जे राजनीतिक अवस्था छ त्यो गर्न उपयुक्त हुँदैन राष्ट्रिय हिसाबले निष्कर्ष त्यही हो मेरो भनाइ अब अर्को चाहिँ यो यो विश्व एउटा समाजले अहिलेको परिणामलाई सकारात्मक रूपमा यसलाई ग्रहण गर्ला अथवा अलिकति केही न केही अप्ठ्यारो परिस्थिति सिर्जना शङ्काको शङ्काको हिसाबले ग्रहण गर्छ उहाँहरूको स्टेटमेन्ट हाम्रा आगामी दिनहरू यसको कारणले अलि अश्लील हुन्छ हस् कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दर्शकबिन्द हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मनमोहन भट्टराई कार्यक्रमको अन्त्यमा यही भनौँ कि जनताले जे जनहित र राष्ट्रहितका निम्ति मत प्रकट गरेका छन् नेतृत्वले दिएको आश्वासनलाई अनुमोदन गरेका छन् त्यो आश्वासनलाई केवल चुनावी नारा र चुनावी भोट प्राप्तिका निम्ति मात्रै उपयोग गर्ने रणनैतिक ढङ्गले उपयोग गर्ने कुरामा सीमित नभएर त्यो वास्तवमै देश र जनहितका निम्ति प्रयोग होस् यो जनताको तर्फबाट यही भन्न चाहन्छु र बिदा हुन चाहन्छु नमस्कार